भरतमणिको लागि हामी निस्क्यौँ, म पनि निस्केँ। पछि मलाई अलिकति डर लाग्यो, मभन्दा एकदमै ठुल्ठुला नेता निस्किए, सन्तोषको पन्त सन्तोषको पक्षमा त फेरि पूर्व प्रधानमन्त्री नै निस्किनुको बाबुराम भट्टराई, मेरो दाई बाबुराम दाईले चाहिँ अब पछाडि हुनुभएछ मलाई भन्ने लागेको थियो। पछि गगनजी फेरि थपिनु हामीसँग, होइन ए अब हामी जित्छौँ कि जस्तो लाग्यो, होइन। अनि विक्की भाइको हेरेको त पिबी गोले पुरा चाहिँ मुख्यमन्त्री नै कसिया चाहिँ भएपछि कार खै कार, अनि ड्राइभर राख्ने कि आफै कुदाउने के गर्ने। योगेश सरलाई मैले जहिले फेसबुकमा मात्रै देखेर आइरहेको, तर आज भरतले गर्दा फेरि यसरी फेस टु फेस भेट्ने पनि अवसर पाएँ। अब भरतमणिलाई चाहिँ चेक दिने, भाइहरूलाई चाहिँ केही नदिने गर्दा त हामीलाई त भाइहरूले के भन्दा हुन् भन्ने पनि लाग्यो मलाई, अलिकति अप्ठ्यारो पो हुन्छ कि भाइहरूलाई नै सोधौँ न भनेर कुनै माध्यमबाट मैले सोध्न लाउँदाखेरि उहाँहरू खुसी भएर आउने कुरा गर्नुभयो भनेपछि हामी खुसी भयौँ, अन्त उहाँहरूलाई सम्मान गर्न पायौँ। यहाँ तिनजना विजेता लेखेछ, तर भरतमणिले 25 लाख पनि पाए, 9 लाख पनि पाए, गाडी पनि छ। हाम्रो भएको पैसा पनि गइसक्यो हो। हाम्रो जिल्लासँग सन्तोष भाइको, विक्की भाइको विशेष नाता छ। अब बिहा गर्नु भएको छैन भने पछि नाता अर्को पनि हुन्छ। भरतमणिले कोठा खोज्दै थियो, अब कोठा खोज्दै थियो, म कोठा सोड्नु पऱ्यो भने अब तिमीले आफ्नो कोठा बनाउनु सक्छौ क्या। घरपेटीहरूको कति व्यङ्ग गर्नु भएको छ भरत भाइले। वास्तवमा 40 सालमा म काठमाडौँमा पढ्न आउँदाखेरि त्यो बाग बजारमा डेरा बसेको झन् जलि सम्झना आउँछ कि तपाईँले त्यो भन्नु। पर्यटन पर्यटन भन्दै हुनुहुन्छ, मैले गर्ने सकेको गरिरहेको छु, तपाईँहरू फोकस अलिकति झकझक्याउने, नेताहरूलाई झकझक्याउनै पर्छ नि पछाडि। सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com। त्यस्तै यो कमेडी च्याम्पियन सिजन 2 विजयी अत्यन्तै नेपाली दर्शकहरूको बिचमा लोकप्रिय हाम्रा साथीहरू विक्की भाइ, सन्तोष भाइ, भरतजी मञ्चमा रहनुभएका तामिलजुङको विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, उपस्थित सबै दिदीबहिनी दाजुभाइ, आज एउटा विशेष संयोग कि ताप्लेजुङको माटोमा जन्मिएका हामी सबैका साथी भाइ पति जे भनौँ, भरतमणिजीले यो सिजन 2 भाग लिनुभयो र सिजन 2 सुरुदेखि नै दर्शकहरूलाई तान्नुभयो र उहाँले हामीलाई खासै भन्नुभएको थिएन, तर जब टेलिभिजनमा प्रतिस्पर्धीहरू सेलेक्टेड हुँदै गए तब हामीले थाल्यौँ कि हाम्रो जिल्लाको एकजना साथी अगाडि आउँदैछ, हामीले केही गर्नु पर्ला कि भनेर मैले भरत भाइलाई नै सोधेको थिएँ। उहाँले त्यसपछि हुन्छ दाइ केही सहयोगहरू भयो भने त राम्रै हुन्छ भन्नुभयो र यही हलमा हामी जम्मा भयौँ र पिताम्बरजीको संयोजनमा एउटा सहयोग समिति पनि हामीले बनायौँ। त्यसपछि यसको काम अगाडि बढ्यो, त्यति बेला पनि हामीलाई लागेको थियो हामीले यसो गर्दाखेरि अरू प्रतिस्पर्धी साथीहरूको अलिकति मन खिन्न हुन्छ कि ए ताप्लेजुङको मान्छेहरूले त भरतलाई पो बोक्न थाले भनेर अरू सबै एकगठ भएर एकातिर उभिदियो भने त हामीले त कठिन हुन्छ। हामीसँग त जम्मा 1,27,000 पपुलेसन छ, देशभरको पपुलेसन त 3 करोड छ, विक्की भाइको चाहिँ सिक्किमदेखि दार्जिलिङदेखि सबै जोड्दा त एकातिर चाहिँ लाग्दै हो भने त हामी त कठिन हुन्छ भन्ने पनि हामीलाई लागेका थियो, तर पनि जिल्लाको नाताले यो काम हामीले अगाडि बढायौँ। र आज मलाई खुसी के लागेको छ भने हाम्रो जिल्लासँग सन्तोष भाइको, विक्की भाइको विशेष नाता छ। अब बिहा गर्नु भएको छैन भने पछि नाता अर्को पनि हुन्छ, बिहा गरेको छ भने चाहिँ अब भाइ भन्नुहोला केही भन्नुहोला होइन, त त्योभन्दा पनि अर्को नाता के छ भने यदि सन्तोष भाइको जिल्ला गोर्खा जिल्ला नेपालमा उत्पत्ति नभएको भए ताप्लेजुङ जिल्ला नेपालको राजनीतिक भूगोलमा हुँदैन थियो।
गोर्खाको त्यो योगदान छ। त्यसैले ताप्लेजुङसँग गोर्खाको स्वाभाविक हिसाबले सम्बन्ध छ, साथै भौगोलिक हिसाबले पनि ताप्लेजुङ गोर्खा भनेका हिमाली पहाडी भेगका ठुला जिल्लाहरू, पर्यटनको हिसाबले पनि धेरै आकर्षक जिल्लाहरू दुवै छ। अब गोर्खा चाहिँ चिनसँग मात्रै जोडिन्छ तिब्बतसँग, ताप्लेजुङ चाहिँ तिब्बत र इन्डिया दुवैसँग जोडिन्छ। यो नाता सन्तोष भाइसँग हाम्रो छ। विक्की भाइ त हामी त यसो हात लम्कायौँ भने भेट भइहाल्छ, त्यही कञ्चनजङ्घाको उतापट्टि विक्की भाइ हो, यतापट्टि हामी, त्यो कञ्चनजङ्घाले हामीलाई जोडेको छ। त्यसैले ताप्लेजुङसँग यसको नाता छ। त आज ताप्लेजुङको कार्यक्रममा संयोग होस् भाइहरूलाई पनि हामीले आमन्त्रण गर्न पायौँ, साथीहरूलाई, भाइभन्दा पनि साथीहरू नै भन्नुपर्छ, आमन्त्रण गर्न पायौँ, तपाईँहरू आइदिनु भयो मलाई खुसी लाग्यो। मलाई अलिकति अप्ठ्यारो पनि लागेको थियो, अनि केही साथीहरूसँग सल्लाह पनि हिजो हामीले गऱ्यौँ फोनमा, उहाँहरूलाई पनि बोलाउन पाए त हुन्थ्यो। अब भरतमणिलाई चाहिँ चेक दिने, भाइहरूलाई चाहिँ केही नदिने गर्दा त हामीलाई त भाइहरूले के भन्दा हुन् भन्ने पनि लाग्यो मलाई, अलिकति अप्ठ्यारो पो हुन्छ कि भाइहरूलाई नै सोधौँ न भनेर कुनै माध्यमबाट मैले सोध्न लाउँदाखेरि उहाँहरू खुसी भएर आउने कुरा गर्नुभयो भनेपछि हामी खुसी भयौँ, अन्त उहाँहरूलाई सम्मान गर्न पायौँ, हामीलाई गर्व लागेको छ। साथै पाथिभरा माताको तस्विर अङ्कित टोकन अफ लभ पनि हामीले दिएका छौँ। अब पक्कै पनि उहाँहरूले पाथिभराको दर्शन पनि गर्नु नै हुनेछ। विक्की भाइलाई थाहा होला, सिक्किमको धेरै मानिसहरू पाथिभरा आउँछन् र त्यहाँ थुप्रै त्यो विधानसभाको सदस्यहरू मैले चिनेको छु। उहाँहरूले के भन्नुहुन्छ भने पाथिभरामा गएर पूजा गरेर आएपछि चुनाव जितेमा भन्नुहुन्छ कि। अब विक्की भाइले पनि एकपल्ट पाथिभरामा गएर पूजा आजा गरेर आउनुभयो भने योभन्दा ठुल्ठुलो प्रतिस्पर्धा पनि तपाईँ जित्नुहुन्छ, तपाईँलाई हामी निम्ता गर्छौँ। त्यस्तै सन्तोष भाइलाई पनि हामी निम्ता गर्छौँ। पाथिभराको माथि डाँडामै हामी रमाइलो कार्यक्रम गर्न सक्छौँ, अनि त्यो हामी पक्कै पनि आयोजना गरौँला, त्यसमा पनि हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यो कमेडी च्याम्पियनको सिलसिलामा मलाई लाग्छ कि सिजन वान पनि चर्चामै थियो, तर यो सिजन टू चाहिँ अझै बढी चर्चामा, मिडिया पनि व्यापक भयो त्यसले पनि होला होइन, एकदमै धेरै चाहिँ चर्चामा आयो, तर तपाईँहरूलाई लाखौँ करोडौँ मानिसहरूले देख्न पाए, हेर्न पाए, तपाईँहरूलाई सहयोग गर्न पाए होइन, यो त्यस हिसाबले तपाईँहरू एउटा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, अब नेपाली भाषीहरू चाहिँ नै नेपालमा भन्दा नेपाल बाहिर बढी छ। अब मलाई लाग्छ एक्ज्याक्ट मलाई डाटा त थाहा छैन, तर इन्डियामा मात्रै नेपाली भाषीहरू हाम्रो 3 करोड नेपालको जनसङ्ख्याभन्दा ज्यादा त्यहाँ छ, यता सिक्किमदेखि वहाँ देहरादुनसम्म सबै हेर्ने हो भने नेपाली भाषीहरू एकदमै धेरै हुन्छ। अस्ति भर्खरै एकजना यो उत्तराखण्डतिरको विधानसभाको सदस्य आउनुभयो, उहाँ पनि धामी हेर्छ कि, हाम्रो दार्चुलामा पनि धामी हुन्छ, त्यसको खोला पारेको उहाँ पनि धामी हेर्छ कि, हाम्रो चाहिँ थर पनि सबै मिल्छ, जुधेको हुन्छ होइन, त्यो एक किसिमको हाम्रो नेपाली भाषीहरूको एट्याचमेन्ट त्यहाँ हुन्छ। अघि प्रशान्त तामाङको प्रसङ्ग ल्याउनु भयो हाम्रो मान्यज्यूले, हामी ताप्लेजुङबाट एकपल्ट फर्किँदै थियौँ, यहाँ भएको साथीहरू पनि हुनुहुन्थ्यो, त्यो इन्डियन आइडलको एकदमै उत्कर्षमा पुगेका थियौँ, हामीलाई प्रशान्त तामाङलाई भोट गर्न मन थियो, तर आजकल जस्तो त्यो कम्युनिकेसनको सिस्टमहरू नभएको हुनाले इन्डियाकै ठाउँबाट भोट गर्दा मात्रै जाने त्यस्तो अवस्था थियो। त्यसो हुँदा हामी जब फिक्कल आयौँ, अनि हामीले झल्यास के भयौँ भने त्यहाँ पा त्यो चाहिँ नि इन्डियाको सिमाना त त्यहाँ पशुपतिनगर त नजिकै छ, त्यहाँबाट 10-20 किलोमिटर लजाउँ त्यता हुँदा पशुपतिनगरमा गयो, हामी 5-7 जना कति थियौँ, अलिअलि पैसा उठायौँ, 20-25 हजार कति भएको थियो होला त्यो बेला, त्यहाँ एउटा साइबरमा हामीले छोडिदिउँ पैसा, ल प्रशान्त तामाङलाई भोट हालिदिनु चाहिँ भनेर छोडेर हामी, त्यो एउटा सम्बन्धहरू चाहिँ त्यो खालको हुन्छ। अहिले पनि इन्डियन आइडलमा थुप्रै नेपाली भाषीहरूले
नेपाली नागरिकहरूले पनि भाग लिएर जितिरहेका छन्। त्यत्रो ठुलो मार्केटमा, त्यत्रो ठुलो बजारमा पनि नेपालीहरूले प्रतिस्पर्धा गरेका छन्। र हाम्रो विकी भाइले एउटा नेपाली भाषी सिक्किमको नागरिक भएर सिङ्गो नेपालीहरूको मन जितेर जानुभएको छ, तपाईँले एकदमै खुसी लाग्छ। अब हामी यो राजनीतिक कर्मीहरू पनि यसमा तान्यौँ, विभिन्न ढङ्गले मिडियाले हामीलाई तान्यो, विशेष गरी जिल्लावासी भएको हुनाले भरतमणिको लागि हामी निस्क्यौँ, म पनि निस्केँ। पछि मलाई अलिकति डर लाग्यो, मभन्दा एकदमै ठुल्ठुला नेता निस्किए, सन्तोषको पन्त सन्तोषको पक्षमा त फेरि पूर्व प्रधानमन्त्री नै निस्किनुको बाबुराम भट्टराई, मेरो दाई बाबुराम दाईले चाहिँ अब पछाडि हुनुभएछ मलाई भन्ने लागेको थियो। पछि गगनजी फेरि थपिनु हामीसँग, होइन ए अब हामी जित्छौँ कि अब जस्तो लाग्यो, होइन। अनि विक्की भाइको हेरेको त पिबी गोले पुरा चाहिँ मुख्यमन्त्री नै कसिया छ, होइन, हामीभन्दा झन् ठुलो मान्छे कसिया छ भनिन्छ, अब नसकिने भयो भन्ने लागेको थियो। तर जस यसपटकको यो प्रतिस्पर्धामा राजनीतिक क्षेत्र पनि तानियो, विशेष गरी अब यहाँहरूले राजनीतिक मान्छेहरूको पनि प्रस्तुति त्यहाँ गर्नु, त्यसले पनि तानियो होला विभिन्न ढङ्गले। तर यसलाई अब भन्छ नि मान्छेहरूले यो फलानुको पक्षमा टिप्पणी गर्यो, त्यसको पक्षमा टिप्पणी गर्यो, कतिपयले चित्त दुखाउँछन्, मलाई त्यस्तो लाग्यो, किनभने कलाकारिता हो त्यो सबै, त्यसले चाहिँ सबै क्षेत्रलाई अब गर्छ। उहाँहरूले चाहिँ राजनीतिक कर्मीहरूको पनि व्यङ्ग्य गर्नुभएको छ, त्यस्तै अब घरपेटीहरूको कति व्यङ्ग्य गर्नुभएको छ भरत भाइले। वास्तवमा 40 सालमा म काठमाडौँमा पढ्न आउँदाखेरि त्यो बाग बजारमा ठेगा बसेको छ जसले सम्झना आउँछ कि तपाईँले त्यो पानी पानी अलिकति खोल्यो भने पनि घरपेटीले किन पानी खोलेको भन्ने, होइन, अनि त्यस्ता त्यस्ता नि होइन, त्यो खालको सम्झना आउँछ। त्यो जस सबै क्षेत्रलाई तपाईँहरूले व्यङ्ग्य गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरा हो, त्यसमा कुनै अन्यथा लिने कुरा पनि छैन। मलाई लाग्छ कि त्यसले हामीलाई झन् फिडब्याक के दिन्छ भने, ओहो यो हास्य व्यङ्ग्य कलाकारहरूले, कमेडी कलाकारहरूले हामीलाई यो व्यङ्ग्य गरेका छ भने चाहिँ यसमा हाम्रो केही कमी छ कि, एकपल्ट हामीलाई त्यो आफैलाई त्यो एकपल्ट चाहिँ नि आफैलाई हेर्नलाई त्यसले सहयोग पुग्छ जस्तो लाग्छ मलाई, होइन। जति पनि राजनीतिक कर्मीहरूमा व्यङ्ग्य गर्नुभएको छ ती कन्टेन्टहरूमा त्यस ढङ्गले लिनुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा अब यहाँसम्म आउनुभएको छ, मैले फेसबुकमा पनि लेखेँ कि कमेडी च्याम्पियनमा नयाँ पुस्ता आयो भने, होइन, कस्तो नयाँ पुस्ता आयो, हिजो हामीले चिनेका जानेका कतिपय कमेडियनहरूभन्दा तपाईँहरू कम हुनुहुन्न जस्तो लाग्छ, एकदम उत्कृष्ट नै हुनुहुन्छ। विषयवस्तु पस्किने आफ्नो चाहिँ गेटअपहरू सबै हिसाबले उत्कृष्ट नै हुनुहुन्छ। तर तपाईँहरूको च्यालेन्ज अब चुनौतीहरू अब थपियो जस्तो लाग्छ मलाई, किनभने अब बजारमा आउनुभयो नि त, होइन, एउटा मार्केटमा आउनुभयो, अब यो मार्केटमा कति टिक्ने, किनभने यस मार्फत अब तपाईँहरूको जीवनयापनको प्रक्रिया पनि सुरु भयो, अब यहाँहरू अर्को धेरै व्यवसायमा जाने चान्स कम होला, यसलाई नै आफ्नो एउटा पेसा व्यवसाय बनाउन सक्नुहुन्छ, त्यसो हुँदा अझै धेरै मिहिनेत गर्नुपर्ने अब खाँचो छ जस्तो लाग्छ। त्यसमा पनि अहिलेको मार्केटको एउटा ट्रेन्ड के हो भने, तपाईँले एकदम बलियो भएर नै प्रतिस्पर्धामा बजारमा आउनुपर्छ, लुडो भइयो भने के हुन्छ भने उडाइदिन्छ, होइन, हटाइदिन्छ बजारले, होइन, अहिलेको यो मार्केट इकोनोमीको ट्रेन्ड नै त्यही छ। त्यसो हुँदा मेरो तपाईँहरूलाई सजेसन के छ भने, हिजो तपाईँहरू एक्लै एक्लै हुनुहुन्थ्यो त्यसमा प्रतिस्पर्धा गर्नुभयो, त्यति बेला पनि उत्कृष्ट कन्टेन्टहरू उत्कृष्ट प्रस्तुतिहरू नै गर्नुभयो, मलाई त्यो खुसी लाग्छ, होइन। तर अब तपाईँहरूले अलिकति संस्थागत, अलिकति चाहिँ समूहगत र संयुक्त ढङ्गले अगाडि बढ्नुभयो भने तपाईँहरूको भविष्य अझै राम्रो छ, व्यक्तिगत हिसाबले पनि छ। तर तपाईँहरू तिनजना अथवा अरू पनि त्यो सिजन वानका टूका मिलेर एउटा इन्स्टिट्युसन किन खोल्नु, कमेडी इन्स्टिट्युसनै खोल्न सक्नुहुन्छ, त्यहाँ तपाईँले ट्रेनिङ दिन सक्नुहुन्छ नयाँ नयाँ कलाकारहरूलाई, अथवा चाहिँ नै भनौँ न, यदि मदन कृष्ण अलग्गै हरिवंश अलग्गै हिँडेको भए उहाँहरूको यति पहिचान नहुन सक्थ्यो, उहाँहरूले आफूलाई जोडी बनाउनु भयो त्यहाँ पुग्नु, होइन। त्यसो हुँदा तपाईँहरूले पनि त्यस्तो संस्थाहरू
अब बनाउनुहोस् त्यसमा हाम्रो सकेको हामी सहयोग गर्छौँ अरूले पनि सहयोग गर्छौँ अहिलेको बजारमा सहयोग गर्ने दाताहरू पर्याप्त हुन्छ त्यसले एउटा भोलि तपाईँहरूको जीवन पछि पनि यी कमेडी च्याम्पियनहरूले चाहिँ यस्तो संस्था बनाए है यति हजार मान्छेले तपाईँको संस्थाबाट ट्रेनिङ लिए भोलिको कमेडी च्याम्पियनमा जाने हरेक मान्छे कलाकार तपाईँको संस्थाबाट प्रशिक्षित भएर जान सक्छ यो एउटा चाहिँ नि लामो समयसम्म तपाईँको सम्झना हुन्छ भन्ने लाग्छ मलाई राम्रो चाहिँ कन्टेन्ट लेख्ने मानिसहरू पनि तपाईँहरूले लिन सक्नुहुन्छ अर्को नेपालमा अनुसन्धान छैन कमेडी च्याम्पियनको क्षेत्रमा कमेडीको क्षेत्रमा त्यो अनुसन्धान गर्न सक्नुहुन्छ होइन अब त्यस्तै म तपाईँहरूलाई भन्न चाहन्छु विकी भाइको त ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेजमा कमान्ड नै होला भन्ने मलाई लाग्छ हाम्रो नेपालीहरू एउटा सामान्य हामी स्कुलमा पढेर आएको इङ्ग्लिसमा कमान्ड छ अरे तर बनाउनुहोस् भन्छु मैले किनभने मैले यसो हेर्दाखेरि यो हरिवंश मदन कृष्णलाई यदि उनीहरू बेलायतमा अथवा अमेरिकामा जन्मेको है सायद त्यो चार्ली च्याप्लिनलाई यिनीहरूले पछाड्थे त्यो त्यो लेभलको कलाकारिता छ उहाँहरूसँग त्यो लेभलको क्षमता छ तर नेपालमा जन्मियो होइन नेपाली ल्याङ्ग्वेज नेपाली बोल्नेहरूको बिचमा मात्रै हाम्रो प्रस्तुति जाने हो त्यसले गर्दा हाम्रो मार्केटको दायरा चाहिँ सानो होइन अब तपाईँहरूले अलिकति त्यसमा पनि कोसिस गर्नुहोस् किन इङ्ग्लिस भाषामा कमेडीहरू नबनाउनु बनाउनु सकिन्छ होइन हिन्दी भाषामा किन बनाउनु सकिन्छ त्यो कन्टेन्ट लेख्ने मान्छेहरूलाई पनि गर्नु सकिन्छ तपाईँहरूलाई एउटा रमाइलो प्रसङ्ग सुनाएर म यहाँबाट हेर्छु मदन कृष्ण हरिवंशको कन्टेन्ट लेख्ने एकजना व्यक्ति हुनुहुन्छ जो तपाईँले पत्याउनै सक्नुहुन्न कि उहाँले त्यस्तो पनि कन्टेन्ट लेख्नु हुँदोरहेछ भन्ने मलाई लाग्छ कि नेपालको सबभन्दा गम्भीर मान्छे कम हाँस्ने कम बोल्ने त्यस्तो मान्छेले कमेडी कन्टेन्ट कसरी लेख्यो होला कि हरिवंश मदन कृष्ण त धेरै कमेडीको कन्टेन्ट लेख्ने चाहिँ पद्मरत्न तुलाधर यहाँमध्ये कतिपयले चिन्नुहुन्छ कतिपयले चिन्नुहुन्न म आफैले पछि थाहा पाएपछि यो 46 सालको आन्दोलनमा पद्मरत्न दाईसँग एक महिना जति जेलमा म सँगै बसेँ त्यहाँ बसेपछि मैले थाहा पाएँ कि यो दाई त साँच्ची कमेडियनै हेर्छ होइन यस्तो मिठो मिठो अरू बेला एकदमै कम बोल्ने त्यो दाईले 365 दिनमा कति नै हाँस्नु होला र मलाई त्यस्तो लाग्छ एकदम कम हाँस्ने तर यस्तो मिठो मिठो जोक गर मान्छेसँग त्यो प्रतिभा हुन्छ त्यसैले कमेडी लेख्ने कन्टेन्टहरू लेख्ने मानिसहरू पर्याप्त हुन्छ त्यो ढङ्गले यसलाई तपाईँहरूको जितलाई अलिकति इन्स्टिट्युसनलाइज गर्दै जानु भने पक्कै पनि यो नेपाली कलाकारिताको क्षेत्रमा यसले ठुलो योगदान दिन्छ भन्ने मलाई लाग्छ र अन्तिममा यो सहयोग समिति हामीले बनायौँ पिताम्बरजी यसको संयोजक हुनुभयो र उहाँले मेहनत गर्नु विभिन्न साथीहरूले संस्थाले यसमा भरत मुनिजीलाई सहयोग गर्नुभएको छ म पिताम्बरजीलाई विशेष धन्यवाद दिन चाहन्छु उहाँको टिममा रहनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सहयोगी सहयोगदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अशोक प्यासीजीलाई म धन्यवाद दिन चाहन्छु उहाँले हामीले पहिलो मिटिङ पनि यहाँ गर्नको निम्ति हल दिनुभएको थियो आज अन्तिम मिटिङ पनि हो खास गर्नु भरत मुनि सहयोग समितिको हिसाबले त्यसको निम्ति पनि हल दिनुभयो उहाँको लागि म धन्यवाद दिन चाहन्छु ताप्लेजुङका विभिन्न सङ्घ संस्थाका मित्रहरू जसले यसमा आर्थिक सहयोग दिनुभएको छ उहाँहरू सबैलाई म धन्यवाद दिँदै यो कार्यक्रममा यति भव्यताका साथ उपस्थित हुनुहुने हाम्रो मिडियाकर्मी साथीभाइहरू सबैलाई धन्यवाद दिँदै विकी भाइ भरत मुनिजी त्यस्तै सन्तोष भाइ सबैलाई अझै धेरै तरतरपूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु हामी पनि सिक्किम आउँछौँ भाइ पनि पार्टीबाट सिक्किम जाँदा पहिले थाहा भयो तपाईँको घरमै बसिन्छ त्यो बेला थाहा भएन होइन त्यो तल के सिङताङ होइन त्यहाँ खोला छ नि के खोला भन्छ त्यसलाई उता ठाडो पाउनेहरू छ एउटा सिङताङ त्यसको त्यसको पारिपट्टि एउटा गेस्ट हाउस थियो त्यहाँ चाहिँ त्यो त्यो झोलुङ्गे पुल तरेर जानुपर्छ गाडी तर त्यो गेस्ट हाउसमा बसेको त्यो गेस्ट हाउसको मालिक हुनुहुँदो रहेछ फेरि पहिलेको विधानसभाको सदस्य हुनुहुँदो रहेछ हल्की पौडेल त्यही हो पौडेलै हो कि जस्तो लाग्छ त्यसैले अर्कोपल्ट सिक्किम आउँदा भाइको घरमा पक्कै पनि हामी उहाँको आमा बुबालाई पनि भेट्न जान्छौँ सिक्किमबाट रमाइलो ठाउँ छ हामी कोही गएका छैनौँ भने दसैँको बिदामा जान सकिन्छ बिग बुद्धमा जान सकिन्छ है
अनि चारधाम होइन चारधाममा जान सकिन्छ अर्को हुन्छ अर्को भन्दा भन्दै एउटा छुट्टैमा त्यो खुसी व्यक्त कि यसमा नै पनि गरेको कि मैले उहाँहरू तिनैजनाको त्यो लास्टमा आफ्नो होम टाउन भिजिटको बेला मैले हेरेको थिएँ मलाई त्यसपछि पनि एकदमै गर्व लाग्यो खुसी लाग्यो कि एकदमै सामान्य परिवारको मान्छे तिनैजना अब धरमुनि भाइको आमा बुबा ताप्लेजुङ बजारमा चिया कफी बेच्नुहुन्छ त्यो त्यो चिया कफी बेचेर मिहिनेत गरेर चाहिँ नि एउटा भरत मुनिलाई हुर्काउनु भयो पढाउनु भयो र उहाँ आज यत्रो ठुलो मार्केटमा जन्मेको त्यो एउटा सिम्पल घर परिवारबाट आउनुभएको हो सन्तोष भाइको हेरेको थिएँ गाडी कार पाइहाल्यो भने त कहाँ राख्ने पनि चाहेर लैजाउँ के भन्नुभएको थियो नि त होइन उता सानो एकपल्ट गएको थिएँ उहाँको पनि घर परिवार एकदम सिम्पल थियो विकी भाइको पनि हेरेको थिएँ आमा बुबाहरू एकदम सामान्य परिवारको हुनुहुन्थ्यो त्यस्तो ठाउँबाट त्यस्तो एउटा गाडी वरिष्ठ भन्नेबाट आएर पनि यस्तो एउटा चाहिँ नि आजको टेक्नोलोजीको सेन्टर सारा मिडियाको सेन्टर व्यापार व्यवसायको सेन्टर काठमाडौँको ठाउँमा आएर चाहिँ टिभी सोमा तपाईँहरू चाहिँ अगाडि आएर आफूलाई प्रस्तुत गर्नु सक्नु हो त्यसमा मलाई एकदम खुसी लागेको छ तपाईँहरू सबैको प्रयोग सफलताको कामना गर्छु धन्यवाद सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com